साथीहरु नमस्कार सबैलाई। 150 टनको चाहिँ टायर माउन्टेन क्रेन पोजिसनमा छ। यहाँ तलपट्टि चाहिँ हाम्रो वर्किङ प्लेटफर्म यानी कि यो तपाईको स्टिलको जाली चाहिँ रेडी गरेर राखेको छ, स्काफोल्डिङ जाली वर्किङ प्लेटफर्म। यो माथि अप्पर पाइलनको चाहिँ जहाँ स्टे केबल लगाइन्छ त्यहाँ स्टे केबलमा प्रेसर दिनको लागि चाहिँ यो प्लेटफर्म बनाउनु पर्छ क्या। यो सबै जोडेर रेडी गरेर राखेको छ। यसलाई चाहिँ माथि उठाएर लिएर जाने हो। यो चाहिँ हाम्रो टायर माउन्टेन क्रेन 150 को है, क्यापासिटी 150। हाम्रो यहाँ एक फोरम्यान यही खडा छ है, रिगर फोरम्यान। नेपाली केटाहरू पनि छन्। म आउँछु उताबाट। यहाँ चाहिँ हाम्रो अब चाँडै नै खाना खानको लागि खाना खानको लागि बनाउने हो। मैले सेगमेन्ट लिफ्टिङको भनेको थिएँ नि, ड्राई म्याचको लागि उता सेगमेन्ट रेडी गरेर राखेको छ। मेन लिफ्टले चाहिँ माथि एक्सेसरिजहरू प्रिपरेसन गर्दैछ। अनि सर्वे आएर सर्वेले डेटा लिएर सकिएपछि यसलाई माथि उठाउने हो। उठाएर चाहिँ म्याच गर्छ। जुन निक्लिएको बारहरू छ, भर्टिकल बारमा चाहिँ होरिजेन्टल लगाइन्छ पेडिस्टलमा। पेडिस्टलमा बार लगाएर नट प्लेटहरू फिक्स गरेर यसलाई चढाएर यसभित्र पनि बारहरू छिराएर यानि कि मेक्लोइ बार छिराएर टाइट गरिन्छ। टाइट गरेर सर्वे लिन्छ। सर्वे लिएर बराबर भएपछि फेरि फुकालेर तल झारिन्छ। तल झारिसकेपछि त्यहाँ चाहिँ स्पेसर भन्ने हुन्छ फलामको। तपाईँको 4 इन्च 2 इन्चको चाहिँ स्पेस हेरेर स्पेस राख्ने, एक सेगमेन्ट टु अर्को सेगमेन्ट स्पेस राखेर अनि यसलाई लिफ्ट गरिन्छ। लिफ्ट गरेर अनि फेरि मेक्लोइ बारले टाइट गर्नुभन्दा पहिला ग्लु लगाइन्छ। एपोक्सी र ग्लु लगाएर चाहिँ अनि मेक्लोइ बार फिक्स गरेर अनि प्रेसर दिँदै गरेर चाहिँ चिप्काइन्छ। चिप्काएर 7 दिनसम्म त्यत्तिकै राखिन्छ। त्यसपछि डिस्मेन्टल गरिन्छ। यसको चाहिँ ड्राई म्याच हुन बाँकी छ साथीहरू। ड्राई म्याच हुने बेलामा चाहिँ मैले मौका पाएँ भने यताबाट कुनै कुनाबाट चाहिँ भिडियो अवश्य खिच्नेछु। यो चाहिँ यताको गाउँ हो साथीहरू, ब्रिज बनिरहेको ठाउँको गाउँ। अहिले सुक्खा छ। यता पानी परेको बेला सबै तपाईँको यो पायाको आधासम्म त्यो तल्लो कालो कालो धर्का देखिया छ नि, त्यहाँसम्म पानीले डुबेको हुन्छ। यहाँदेखि मेरो छाती बराबरको पानी आइरहेको हुन्छ। ल साथीहरू, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। थप जानकारी म दिइरहनेछु। थ्याङ्क यू।